परमेश्वरमा हामी कसरी होसियारी साथ जिउने भन्ने विषयमा हामी वचन सुन्नेछौँ कृपया गरेको नि ध्यान दिएर सुन्नुहोला हजुरलाई स्वागत छ हजुर जयमाछी हजुरलाई पनि स्वागत छ नमस्ते भन्न चाहन्छु जयमाछी भन्न चाहन्छु हजुरले यो एउटा विषय छान्नु भएको छ वचनको लागि परमेश्वरमा कसरी होसियारी साथ जिउने भनेर त्यसको अलिक वचन सुरु गर्नु न हजुरले परमेश्वरलाई धन्यवाद छ हामीले छोटकरी यो प्रार्थनामा जानुभन्दा अगाडि म केही कुराहरू भन्न चाहन्छु संसारमा शरीरमा सबै कुरामा मानिसले के मा, मा, कुरा मा, मा गर्छ असल कुरा नै छान्छ असल गुना कुरा नै रोप्छ अनि धेरै नै कटनी भन्दा पनि धेरै कुराहरू छर्न खोज्छ धेरै नै रोप्छ धेरै नै छर्छ तर थोरै मात्रै बुटालेको कुराहरू देखिन्छ किनभने हाम्रै उदाहरण दिउँ न अरूको किन उदाहरण दिनु र जहिले पनि डस्टो पाँचको ड्युटी गर्ने मान्छेले ठुलो रकमको आशा गरेर डस्टो पाँचको ड्युटी गर्छ तर उसले डस्टो पाँचको ड्युटी गरे अनुसारको महिनावरी तलब चाहिँ हुँदैन अहिले हामीले संसारमा न्यालेर संसारलाई न्यालेर हेऱ्यौँ भने मास्टर सकाएको ब्याचलर सकाएको मान्छेहरूले डस्टौँ पाँचको ड्युटी गरेको कमै पाउँछ किनभने डस्टौँ पाँचको ड्युटी गर्ने मानिसहरूको जीवनमा धेरै तलब हुँदैन पन्ध्र बिस पढाइ चाहिँ ठुलो होइन काम गर्ने समय धेरै र परिश्रमको फल चाहिँ थोरै पाउँछ अनि आज यहाँ वचनमा पनि त्यही कुरा भनेको हामी देख्छौँ वचनमा यहाँ के भनेको छ भनेदेखि हङ्गाइएको पासमा अब सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ तिमीहरू आफ्ना चालको होसियारी साथ विचार गर किनभने हामीले जे गर्छौँ विचारै नगरिकन सोच्दै नसोचिकन बुझ्दै नबुझिकन बुझाउँदै नबुझिकन धेरैचोटि हामीले चालहरू बुन्छौँ चाल बुन्दा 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 झिँगा जस्तै धेरैचोटि माकुराको जालमा पर्छौँ अनि हामी चाहिँ माकुराको जालमा झिँगा परे जस्तै कसरी पर्छौँ भने हाम्रो <coughs> योजना ठुलो छ उद्देश्य ठुलो छ कमाइको योजना अनि परिश्रम गर्ने उद्देश्य अब भोलि यसरी कमाउनु पर्छ भोलि कमाउनु जान आजै योजना बनाउनु पर्छ भनेर हामीले योजना बनाउँछौँ त्यो योजना अनुसारको कहिले पनि हाम्रो जीवनमा हुँदैन अनि यहाँ प्रचनमा पनि त्यही भनेको छ अब सर्वशक्तिमान परमरु यस्तो भन्नुहुन्छ तिमीहरू आफ्नो चालको होसियारी साथ होसियारी साथ विचार गर अनि धेरैचोटि हामीले जे गर्छ हतारले गर्छ तर हतारले गर्यो भनेदेखि त्यहाँनिर फस्ने कामहरू हुन्छ अनि प्रभुले वचनमा यही भनेको छ सर्वशक्तिमान परम प्रभु यसो भन्नुहुन्छ तिमीहरू आफ्नो चालको होसियारी साथ विचार गर अनि हामीले विचार गर्दैन गम्मै पारेर हाम फाल्छ धेरैचोटि मण्डलीमा आएको विश्वासीहरू आउने बित्तिकै दुइटा टिम त वचन हृदयमा हुने बित्तिकै म बत्तिसमा लिन्छु म बत्तीसमा लिन्छु म समर्पण गर्छु म पास्टरी सेवकाई गर्छु म एल्डर सेवकाई गर्छु म ढिक सेवकाई गर्छु म घरिन सङ्गति चलाउँछु म बाइबल अध्ययन गर्छु म सन्डे क्लास चलाउँछु भनौँ बङ बङ हाम फाल्छ अनि धेरैचोटि एउटै कुरा मण्डलीको गोठालोको अगाडि प्रकट भइसकेपछि दिक्का लाग्छ ए सक्छ कि अरे त गरेर खानलाई भनेर कुनै पनि सेवकाईको जिम्मेवारी दियो भने त्यसले चार भागमा आधा भागमा निभाउन सक्दैन मैले मेरो जीवनमा धेरै कुराहरू देखाएको छ कतिजनालाई हतार हतार डिगन अभिषेक गरे डिगन अभिषेकको अर्थै नबुझिकन त्यो डिगन अभिषेक गरेको तेलले उनीहरूलाई मलाई थाहा छैन पोलियो जस्तो छ अभिषेकको अर्थै बुझ्दैन कतिजनाले मण्डलीमा आउन पाएको आएको छोटो समयमा बत्तिस नलिन्छ बत्तिसपछि उनीहरूको जीवनमा धेरै कठिनाइ परीक्षाहरू आउँछ त्यो परीक्षाको सामना गर्न सक्दैन अनि पहिला जहाँबाट आएको त्यतै फर्किन्छ त्यही भएर जे काम गर्दा पनि जे गर्दा पनि हामीले परमेश्वरको अनुग्रह र किर्बको समय नै कुरेर त्यो कामहरू गर्दाखेरि चाहिँ बेस हुन्छ हतार गऱ्यो भने त्यो काममा पुल्ने कामहरू हुँदछ छमा भनेको छन् तिमीहरू तिमीहरूले धेरै नै छानेका छौ तर थोरै मात्रामा कटाने गरेका छौ तिमीहरू खाना खान्छौ तर अगाउँदैन तिमीहरू पिउन त पिउँछौ तर तिमीहरूको तिर्खा मर्दैन मलाई त परमेश्वरले वचनमा मलाई पनि कता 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 मेरो हृदयमा मेर डर लाग्छ के हो प्रभु जोसमा बेहोसमा आएर कतिवटा कुराहरू मैले छान्यो होला कतिवटा कामहरू मैले रोज्यो होला तर छानेर रोजेर छानेर गरेको कामहरू असफल हुन्छ बिचमा किनभने त्यो हतारको निर्णय हतारको निर्णय हतारको निर्णय जुन मानिसले गर्छ अनि त्यो हतारको निर्णयले त्यो मान्छे चाहिँ सफलता हुँदैन फस्छ किनभने यहाँ बचेमा भनेको छ तिमीहरू छान्न त धेरै नै छानेका छौ तर थोरै मात्रै कटानी गरेका छौ तिमीहरू खान त खान्छौ तर अगाउँदैनौ तिमीहरू पिउन त पिउँछौ तर तिमीहरूको तिर्ख मर्दैन होइन हामीले आमाको गर्भबाट निस्केको दिनदेखि दुध चुसेको चुसेको चुसेकै हुन्छ चुसेको चुसेकै हुन्छ आजको दिनसम्मै दुधलाई छोड्दैन हामीले छोड्दैन दुधै मिठो हुन्छ तर त्यो दुधको तिर्सानाले चाहिँ कहिले पनि हामीलाई पुग्दैन दुध जति नै मिठो होस् यो मनको तिर्सना दुधले कहिले पनि मेटाउन सक्दैन यहाँ वचनमा प्रभुले त्यही भन्नुभयो धेरैजनाले धेरै कुरा खान्छ त्यसको रहर कहिले पनि पुग्दैन होइन दुई तिन दिन अगाडि न्युजमा आइरहेको छ नि दुर्गा प्रसाईले नेपालका ठुला ठुला आठ नौवटा ब्याङ्क रित्तो छ त्यतिले पनि नपुगेर विदेशसम्म पनि ऊ माग्न पुगेको छ किनभने तिनी खाँदा खाँदा तिमीको खानाको स्वादै थाहा नपाएको चाहे हामीले खाना खाने समयमा होस् चाहे हाम्रो काम गर्ने समयमा होस् त्यसको स्वादलाई बुझ्न सकेन भने त्यसको जिब्रो कुनै पनि काम छैन तलाएर भनेका छन् तिमीहरू लुगा लगाउँछौ तर नयाँ हुँदैन तिमीहरू काम गरेर जला कमाउँछौ तर पाल परेको थैलीमा राख्छौ होइन धेरैचोटि मानिसले नयाँ लुगा लाउँछ सबै मान्छेले नयाँ लुगा लाउने मनमा तिर्सना जगाएर बस्छ सबैले नयाँ लाउँ भन्छ चा। पुरानो च्यातेको फाटेको त हामी कसैलाई पनि इच्छा हुँदैन कसलाई रहर हुन्छ पुरानो लुगा लाउने च्यातेको लुगा लाउने पाल परेको लुगो लाउने रहर कसलाई हुन्छ कसैलाई पनि हुन्छ सबैजनालाई नयाँ लुगा, नया लुगा लगाऊ राम्रो बनाऊ त्यो रहर झाक्छ तर त्यो नयाँ लुगाले त्यो नयाँ लुगा लाउने मान्छेलाई तातो दिएको छ कि छैन त्यो त्यसलाई मात्रै थाहा हुन्छ यहाँ वचनमा त्यही भनेको छ तिमीहरू लुगा त लगाउँछौ तर न्यानो कहिले हुँदैन तिमीहरू काम गरेर ज्याला कमाउँछौ तर पाल परेको थैलीमा राख्छौ धेरैजनाको जीवनमा पाल परिरहेछ त्यही पाल परेको कारण भोलिको का लडाइँ हुँदैछ दुई तिन दिन लडाइँ हुँदैछ किनभनेदेखि नेपालका ठुला ठुला ब्याङ्कहरू रिताएर ठुल्ठुलो कल कारखाना उद्योग धन्दा सञ्चालन गर्नको लागि तयारी भयो एउटा उद्योग खडा गर्नको लागि पाँचवटा छवटा बेङ्ग्री तिन्दाखेरि पनि आज भ्याएन विदेशसम्म मान्छे पुगे माग्नलाई कचौरा थाप थाप्दै भाँडा थाप्दै कर्कट्याउँदो कर्कटेको ओँठ देखाउँदै विदेशसम्म पुगे हामीलाई जति खाए पनि अकाउँदैन जति पिए पनि अकाउँदैन हामी त्यस्ता खालका मान्छे हौ साथमा भनेको छन् सर्वशक्तिमान परम प्रभु भन्नुहुन्छ तिमीहरूको आफ्ना चालको होसियारी साथ विचार गर अनि हामी जहाँ पनि हाम्छ जे पनि गर्छ विचारै गर्दैन सोचै गर्दैन केही गर्दैन डुबिहाल्छ अनि आज हामीले गरिराखेको काममा बढ्दै जानु हो उन्नति प्रगति सफलता हुँदै जानु हो भनेदेखि विचार गरेर कुनै पनि तपाईँहरू मैले काम गरिरहेको छ त्यो कामले भोलिको आउँदो दिनमा तपाईँ र मलाई कतिको फाइदा गर्छ त्यो कुरा नजानिकन नबुझिकन भोलिको दिन देखा चाहिएको रात गए अग्रा पलाउँछ भन्ने हिसाबले झ्याम झ्याम गर्न थाल्यो भने ऊ नौ दसवटा ब्याङ्क कसरी रित्यो होइन आफ्नो आफ्नो करोडौँ अरबौँ ऋण सरकारलाई तिर्नु पर्ला भनेर सानोतिनो व्यवसाय गरेर खाएको मान्छेहरूलाई अहिले साथ लिँदैछ हेर्नुहोस् है मान्छे कति स्वार्थ नेपालको बेङ्ग्रिताको रित्ताको उसले नेपालको गभर्मेन्ट रित्ताको उसले नेपालको ढुकुटी रित्ताको उसले तर बोलीको बोगो बनाउँदैछ कसलाई गरिब जनतालाई बोलीको बोगो बनाउँदैछ गरिब जनतालाई एक छाक मासु दिएर एक ढुक्रो चामल दिएर पाँच हजार दस हजार एक छाकको रासन भरेर रा, भोलिको बोली बोगो बोलीको बोगो, बोगो बनाउँदैछ बुद्धिजीवी धनीमानी मानिसहरूको खेल यस्तै खालको खेल हुन्छ त्यही भएर परमेश्वरले भन्नुभयो तिमीहरू खाना त खान्छौ आगाउँदैन लुगा त लाउँछौ न्यानो हुँदैन नयाँ ना, हुँदैन तिमीहरूको पानी त खान्छौ तिर्ख कहिले पनि मेट्दैन यो संसारको मान्छेको रहर कहिले पुग्दैन तिर्सना कहिले मेट्दैन भोक कहिले पनि मेट्दैन किनभने जाग्दै जान्छ इच्छा जाग्दै जान्छ नौमा हेर्नुहोस् हङ्गाइएको नौमा तिमीहरूले धेरै आशा गऱ तर हेर थोरै मात्रा हुन आयो हेर्नु त मैले अघि पनि भने नि धेरै छरेको छ हामीले धेरै रोपेको छ हामीले तर थोरै मात्रै कटनी गरेको छ त्यही त ता भयो त अब दुर्गा प्रसाईको जीवनमा हेर्नु न नेपालको ठुल्ठुलो ब्याङ्क सबै रिताए उसले नेपालै किनला नेपालको सरकारै ढलाउँला नेपालको सरकारले ल्याएको इतिहासलाई नै खारिज गराउँला भनेर उसले त सबै ब्याङ्क आए त सोझासित गरिब जनताहरूलाई आफ्नो मुठीमा राखेर रा। अरूलाई ढलाउन हिँडेको मान्छे आज आफै कति ठाउँमा ढलिसक्यो थाहा छैन त्यो आफू ढलेको कारणले आफू खोक्रो भएको कारणले सिँगन पुस्न नजानेको गरिब दुःखीहरूको सहारा लिँदैछ तैँले ब्याङ्कमा पैसा ल्याएको छ तैँले फाइनेन्समा पैसा ल्याएको छ म सिकाउँछु तँलाई कुरा यो भन् मेरो पछि लाख जति पनि ब्याङ्कको पैसा लिएको छ जति पनि फाइनेन्सको पैसा लिएको छ तैँले तिर्नु पर्दैन मेरो कुरा सुन आफ्नो अरब खरब ब्याङ्कको पैसा निकालेर नेपालको भण्डार ढुकुटी रित्याइसिएपछि बिचरा डोगो बोक्ने साग बेच्ने किराना पसल थाप्ने मान्छेहरूको सहारा लिएर आफ्नो ऋण माफी गर्न लाग्यो सरकारसँग हेर त त्यहाँ भनेपछि आज र मैले बुझ्नुपर्ने के रहेछ त साँडेको जुतैमा बाछाको मिचै भइरहेको होइन त भोलिको आन्दोलन त्यही होइन हामी बुद्ध हुँ न यस्तो कुराहरू म फेरि पढिदिन्छु तिमीहरूले धेरै आशा गऱ्यौ तर हेर थोरै मात्र हुन आयौ तिमीहरूले घरमा जे ल्यायौ त्यो मैले फुकेर उडाइदिए परमेश्वरको विरुद्धमा परमेश्वरको आँखाको सामाने लुटेर थुपारेको धन खरानी शरी नै उठ्छ माटोसरी धुलो शरीर शरी नै उठ्छ नेपालको जस्तो दसौँ भाग जनतालाई मुठीमै लिएर पूर्ति गर्न खोजे पनि त्यो पूर्ति हुँदैन किनभने त्यहाँनिर परमेश्वरको इच्छा छैन प्रभुले यहाँ वचनमा के भन्नुभयो प्रभुले यहाँ वचनमा के भन्नुभएको छ यहाँ तिमीहरूले धेरै आशा गर्यौ तर हेरा थोरै मात्र हुन आयौ तिमीहरूले घरमा जे ल्यायो त्यो मैले फुकेर उडाइदिए देख्नुहुन्छ कसले दि परमेश्वर सबैजना मान्छेले यो दुइटा हातले बनाएको मूर्तिलाई ईश्वर भनेर ढोकिराखेका छन् प्रशस्त लड्डु पेडाहरू चढाइराखेका छन् प्रशस्त घिउ तेलहरू डढाइराखेका छन् प्रशस्त हजारको नोटहरू थुपारिराखेका छन् प्रशस्त धुपहरू बालिराखेका छन् यी हातले बनाएको कुराले मित्र हो कहिले पनि बोल्दैन जुन ढुङ्गा बोल्दैन त्यो ढुङ्गालाई ईश्वर भनेर आज तपाईँ र मैले निधारमा टुटिलो उठ उठ्ने गरेर ढोकिराखेको छ भने तपाईँ र मेरो भविष्य अन्धो छ किनभने त्यसको हात कसले बनायो तपाईँ र मैले बनाइदिएको त्यसको आँखा नाक कान घाँटी शरीर कसले बनाएको तपाईँ र मैले बनाएको तपाईँ र मैले बनाएको थोकले तपाईँ र मलाई भविष्यको बाटोमा डोराउँदैन जीवनको बाटोमा पुर्याउँदैन यदि जीवनको बाटोमा पुर्याउने हो भनेदेखि यहाँ प्रभुले के भन्नुभयो तिमीहरूले छान्न त धेरै छान्यौ थो तर थोरै मात्रै कठानी गऱ तिमीहरूले घरमा जे ल्याउँछ त्यसमा म फुकेर उडाइदिन्छु अनि धेरैजनाको धन राख्ने भण्डारमा परमेश्वरले फुकिसकेको छ मै हो भन्ने मान्छेहरूको भण्डारमा परमेश्वरले फुकिसकेको छ ब्याङ्क बाइलेसतिर ब्याङ्क फाइनेन्सतिर ठुलो ठुलो उद्योगपतिको भण्डारतिर धनमालको भघारेतिर परमेश्वरले फुक्दै हुनुहुन्छ जसको जीवनमा काममा परमेश्वरले फुक्नुहुन्छ नि ईश्वरको आँखा लाग्छ नि शत्रुको आँखा लागुन बरू चोरको आँखा लागुनु बरू ईश्वरको आँखा कहिले नलागुन् किनभने ईश्वरको दृष्टिमा गलत काम गर्ने मान्छेहरूको परमेश्वरको आँखा त्यहाँ गयो भने त्यो फुक्छ फुकेकै कारणले आज नेपालको राष्ट्र ब्याङ्कहरू वाणिज्य ब्याङ्कहरू मेगा ब्याङ्कहरू प्रभु ब्याङ्कहरू ठुला ठुला फाइनेन्सहरू ठुला ठुला ब्याङ्कहरू आज रितेका छन् कठैबाट साग बेचेर भाँडा मोलेर अर्काको लुगा धोएर दुई गिलास चिया बनाएर बेचेर सकिएन सकि दिनमा दुई सय तिन सय पैसा ब्याङ्क फाइनेन्समा थुपारेका गरिब जनताहरूको पैसा ब्याङ्कमा जम्मा हुन्छ त्यही ब्याङ्कमा जम्मा भएको पैसा ठुलो धनातहरूले चलाउँछ तर आज जसले जम्मा गरेको छ त्यो ब्याङ्कमा पैसा लिन जान्दा जम्मा गर्ने मान्छेलाई आवश्यक परेको रकम दिँदैन जग्गा धो राखेर लिनु पर्यो भने पन्ध्र बिस लाख लिनु पऱ्यो भने नब्बे लाखको एक करोडको जग्गा देखाउनु पर्छ त्यसमा म आफै परेको छु मेरो सम्पत्ति मेरो जग्गा भनेको एक करोड बिस लाखको हो तर मैले ब्याङ्कबाट लोन कति पाएँ जम्मा पैँतालिस लाख प्रस्ताव मेरो कति थियो सत्तरी लाखको थियो तर मैले पाएँ पैँतालिस लाख मेरो सम्पत्ति एक करोड बिस लाखको तर आज ठुला ठुलो मै हो भने धनातीहरूलाई ब्याङ्क फाइनेन्सले चार करोडको सम्पत्ति छ भने दस करोड चौध करोड दिनु मिल्दो रहेछ तर म जस्तो सङ्घर्ष र दुःख गरेर खाने गरिब जनताको चाहिँ एक करोड बिस लाखको सम्पत्ति छ भने तिस चालिस लाख पनि ब्याङ्कले दितोमा नदिँदो रहेछ त यो कतिको खुसीको र त्यस्तो मानिसको कमाइमा त्यस्तो मानिसहरूको भण्डारमा परमेश्वरले नफुक्यो कसले फुक्ने तपाईँ र म गएर फुक्ने अदृश्य परमेश्वरको शक्ति कसैलाई पनि थाहा हुँदैन आज संसारमा जति पनि मान्छेले विश्वास गरिरहेछन् आँखाले देखेको ईश्वरमाथि भरोसा गरिराखेको छन् हाम्रो परमेश्वर आँखाले देख्दैन यो दुइटा आँखाले देख्दैन विश्वासको आँखाले हाम्रो परमेश्वर हामी देख्छौँ उहाँको आवाज सुन्छौँ हामीले त्यही भएर उहाँमाथि अडान रहेको छ हाम्रो विश्वास हामी जे पनि गर्छौँ जुँदो परमेश्वरको नाउँमा अडान रहेर गर्छौँ त्यसै कारणले यी दिनहरूमा नेपालको सम्पूर्ण कल कारखानाको लागि ब्याङ्क रित्याएर सञ्चालन गरेर बस्ने उद्योगपति बुद्धिजीवीहरू तपाईँहरू होसियारी रहनुहोस् यस्ता ब्याङ्क रिताउने मानिसहरूको लागि अब आउँदो दिनहरूमा पनि सरकार होसियारी रहेन र ब्याङ्कको हाकिमहरू होसियारीका साथ ब्याङ्कको पैसालाई सञ्चालन गर्न सकेन भने मलाई त लाग्छ अबको दस पन्ध्र वर्षमा त नेपालमा भएको सबै ब्याङ्क फाइनेन्स नराखे पनि हुन्छ किनभने त्यो माखुराको जालाको ठाउँ हुनेछ गौथलीले गुड बनाउने ठाउँ हुनेछ त्यो ब्याङ्कको ठाउँ हुने छैन त्यो फाइनेन्सको ठाउँ हुने छैन किनभने आज हङ्गाईको बच्चनले यही शिक्षा हामीलाई दिन्छ छान्न चा। तिमीहरूले धेरै छान्यौ खाना तिमीहरूले धेरै खायौ पिउनु त तिमीहरूले धेरै पियौ न त तिमीहरूको तिर्खा मेट्यौ न त तिमीहरूको भोक मेट्यो नयाँ लुगा र नयाँ वस्त्र पनि धेरै लगायौ तर तिमीहरूको जीवन कहिले नयाँ भएन कहिले यानो भएन धेरैले छान्यो धेरै छान्यो तर घरमा थोरै मात्रै आम्दानी हुन आए किनभने त्यस्ता भण्डारलाई म फु गरेर उडाइदिन्छु भनेर ब्रबुले वचनमा अनि आज मानिसको हृदयभित्रको प्रेम पनि परमेश्वरले फुकेर उडाइसकेको छ अब प्रेम छैन एक आपसमा वास्ता छैन एकता छैन सजिलैसित नङ्गो खुकुरे देखाउँछ काट्छु मार्छु भन्छ हामीले महिनौ भइसक्यो श्रीनिवास आचार्य पुजारी जो चाहिँ मन्दिरमा बसेर भक्तजनहरूको सेवा गर्ने रे ईश्वरको सेवा गर्ने रे राधाकृष्णको सेवा गर्ने रे शिव भक्ति रे कृष्णको भक्ति रे अनि आज ईश्वरको भक्ति गर्ने मानिसले उसलाई चित्तबुत्त काम भनेर कार छुड भनेर खुकुरी हल्लाउँछ त्यस्तो खुकुरी हल्लाउनेहरूलाई नेपालमा ठाउँ छ तर हामी जस्तो सङ्घर्ष गरेर खानेहरूको लागि यो जमिनमा ठाउँ छैन हाम्रो लागि कसले बोल्छ जसले परमेश्वरलाई चिनेको छ जसले यसु प्रभुलाई विश्वास गरेर चिनेको छ तिनको आशा त येसुमा अडेको छ जसले यशु प्रभुलाई हृदयबाट चिनेको छैन देखेको छैन त्यसको आशा कहाँ छ त्यही पैसामा होइन त्यही धनमै होइन धन सिद्धिसकेपछि त्यसको आँखा कहाँ जान्छ जो गरिब बोल्न नसक्ने मान्छेहरू छ त्यसको आशा त्यहाँनिर छ आज दुर्गा प्रसाईले त्यही काम गर्दैछ अरब खरबको पाँचवटा नौवटा दसवटा ब्याङ्क रिताएर उसले ब्याङ्क नेपालको ब्याङ्कको पैसा सबै चलाएर सिद्ध्यायो अनि उसले तिर्न नसकेपछि गरिब जनताहरूको सहारा लियो अनि म यही भन्छु जुन जुन ठाउँबाट दुर्गा प्रसाईको कुरा सुनेर भोलिदेखि दुई तिन दिनको आन्दोलनमा साथ दिने दाजुभाइ दिदीबहिनीहरू जो जतिजना हुनुहुन्छ उहाँले कडौँ अरब खरब ब्याङ्कमा लिएको त्यो ऋण तिर्नु पर्ला भनेर आज तपाईँ र मलाई चलाउँदैछ ऊ पछाडि बस्ने तपाईँ र मलाई चाहिँ ढाल बनाएर उसले चलाउँदैछ ऊ बिचमा बस्ने तपाईँ र मलाई चाहिँ अगाडि पछाडि ढाल बनाएर चलाउने ऊ बिचमा बसेर आफू भाचिने तर तपाईँ र मलाई मार्ने यो दाउ गर्दैछ यस कारण प्रभुले वचनमा भन्नुभयो खाना तिमीहरूले धेरै खायौ तर अघाएनौ लगाउन नयाँ लुगा थुप्रै लगायौ कहिले तिमीहरू नयाँ भएन कहिले तिमीहरूको जिम्मा न्यानो आएन तातो भएन धेरै खायो तिमीहरूले धेरै कुराहरूको आशा गरेर घरमा ल्यायो तर सबै कुरा मैले फुकेर उडाएको किनभने अति गर्नु अत्याचार नगर्नु यो चाहिँ अति गर्नु अत्याचार नगर्नु अति गर्नेसम्म परमेश्वरले खप्छ अत्याचार गरेपछि परमेश्वरले खप्दैन न त परमेश्वर तपाईँले मेरो आँखाले देख्छ न त परमेश्वरको आवाज नभएको लट्ठी नै तपाईँले देख्छ आँखाले नदेख्ने लट्ठी आज तपाईँ हामी सबै माथि पर्दैछ हो स्याहारी हुनुहोस् तिन सय तेत्तिस करोड देउताहरू मात्रै एउटा पनि देउताले तपाईँलाई भूकम्पबाट बचाउँदैन तपाईँलाई ऋणबाट बचाउँदैन तपाईँलाई दुःखबाट बचाउँदैन कसलाई बोलाउने तिन सय तेत्तिस करोड देवता तपाईँ मान्नुहुन्छ तिन सय तेत्तिस करोड देवता मात्रै कुन चाहिँ देउता आउने त तपाईँलाई दुःख बचाउनलाई रेकर्ड छ कहीँ लिखित छ छैन नि तर बाइबलले त यो कुरा बताएको छ सङ्कटमा जसले मलाई पुकार छ सजिलैसित म त्यसलाई उत्तर दिन्छु भन्नुभएको छ जुनै पनि देशमा जुनै पनि राष्ट्रमा आजको दिनसम्म धिपधिप गरेको टुकीबत्ती जस्तै थोरै उज्यालो क्रिस्चियनहरूको प्रार्थनाद्वारा परमेश्वरले उज्यालो दिएर जोगाइराखेको छ यो कुरो तपाईँहरू मैले विचार गर्नुपर्छ अनि तपाईँहरू धेरैजनाले क्रिस्चियनहरूलाई थुक्नुहुन्छ बाइबल देख्नु हुँदैन हिजो अस्ति भर्खरै दुई तिन टिम कता कता बाइबल बोकेर हिँडेको गाडीलाई समातेर सरकारमा बुझाएको पुलिस थानामा बुझाएको भन्ने कुराहरू आइराखेको छ आज मन्दिरमा पूजा गरेर भक्तजनमाथि छारो हन्ने पुजारी हजारौँ मान्छेको अगाडि उभिएर खुक्कुरी हलाउने पुजारीहरूमाथि त तपाईँले राम्रो सुझाव दिनुहुन्छ राम्रो सल्लाह दिनुहुन्छ राम्रो आँखाले राम्रो व्यवहारले हेर्नुहुन्छ तर आज जीवन दिने परमेश्वरको वचन बोकेर हिँड्ने गाडी र वचनलाई तपाईँहरूले जफत गर्नुहुन्छ जिउँदो परमेश्वरलाई कसैले जेलमा हालेर जेलमा हालिन्छ जिउँदो परमेश्वरको वचन कसैले जफत गरेर जफत हुन्छ जुन परमेश्वरलाई तपाईँ र मैले कहिले पनि देखेको छैन र कहिले पनि देख्ने छैन किनभने म यहाँ एउटा वचन पढेर म सिद्ध हुनेछु प्रस्थान त्यहाँ तिस हेर्नुहोस् प्रस्थान तेत्तिस हेर्नुहोस् प्रस्थानको तेत्तिसमा यहाँ के भनेका छन् प्रस्थानको तेत्तिसमा हेर्नुहोस् प्रस्थानको तेत्तिसमा यहाँ के भन्नुभएको छ प्रस्थान तेत्तिसको सत्रमा हेर्नुहोस् प्रस्थान तेत्तिसको सत्रमा यसरी लेखेका छन् तब परमप्रभुले मसालाई भन्नुभयो तैले भनेकै कुरा म गर्नेछु किनकि तैले मेरो दृष्टिमा निगा पाएको छस् र मैले तँलाई नौले नै चिन्दछु संसारमा जति पनि मानिसहरू छन् परमेश्वरद्वारा निगा पाएका मानिसहरू अनुग्रह र किर्वा पाएका मानिसहरू अनुग्रह र किर्वा पाएका मानिसले जे बोल्दछन् परमेश्वरले त्यही कुरा त्यही काम गर्नुहुन्छ अनि आज तपाईँ र म चाहिँ ठुला ठुला कुरा गर्छौँ बिस अनि एक्काइस बाइसमा भने हामी तेइस पनि हेरौँ अनि उहाँले भन्नुभयो तर तैँले मेरो अनुहार हेर्न सक्ने छैन किनकि मेरो अनुहार हेरेर मानिस जीवित रहन सक्दैन आज संसारमा सबै मानिसहरूले ईश्वरको आँखा हेर्न खोजेको छन् ईश्वरलाई हेर्न खोजेका छन् तर चाहेर पनि ईश्वरले कुनै पनि मानिसको अगाडि आफ्नो रूप आफू प्रकट हुने कामहरू गर्दैन आफ्नो महिमा र स्वर्ग दूतलाई चाहिँ प्रकट गर्ने काम परमेश्वरले गर्नुहुन्छ तर आफै चाहिँ प्रकट गर्ने काम चाहिँ परमेश्वरले कहिले पनि गर्नुहुन्न किनभनेदेखि यहाँ परमेश्वरले भन्नुभयो बिचमा अनि उहाँले भन्नुभयो तर तैँले मेरो अनुहार हेर्न सक्दैनस् किनकि मेरो अनुहार हेरेर मानिस जीवित रहन सक्दैन एक्काइसमा तब परम प्रभुले भन्नुभयो मेरो छेउमा एउटा ठाउँ छ जहाँ त एउटा चट्याङमा खडा हौ बाइस मेरो मैमा त्यहाँबाट भएर जाँदा तै म त्यस चट्याङको धाँतोमा राख्नेछु र रा, म त्यहाँबाट भएर नजान्जेलसम्म तँलाई मेरै हातले छोपिराख्नेछु अनि आज तपाईँहरू म घमण्ड गरिराखेको छ पाखुराको बलहरू देखाउँछ जुत्नु खोज्छ ए विभिन्न कुराहरू गर्छ जबसम्म तपाईँले मेरो शरीरमा बल कहाँ आउँछ तबसम्म ईश्वरको हात या शिरमा हुन्छ नि तबसम्म तपाईँ र म बलियो हुन्छौँ तर जुन दिन परमेश्वरको हात ईश्वरको हात तपाईँले मेरो शिरबाट उठ्छ नि त्यो दिनमा रुमाल बाँध्नुहोस् पछौरा बाँध्नुहोस् टोपी लगाउनुहोस् सिरकै उठ्नुहोस् हुनेवाला केही पनि होइन आज धेरैजना मान्छेको सुझाव छ क्रिस्चियन आइमीहरूले प्रार्थना गर्दा वचन बोल्दा टोपी लगाउनुपर्छ रुमाल बेर्नुपर्छ भन्छ यदि परमेश्वरको अनुग्रह र कृपा छैन भने तपाईँ र मैले शिरमा राखेको रुमालले के गर्ने हो र परमेश्वरको महिमा हुन्छ मनभरि फोहोर बोल्ने बोक्ने जीवन हिलोमा गएर सुँगुर झाँ लडबडाउने अनि प्रार्थना गर्ने समयमा मात्रै रुमाल बेर हुन्छ हुँदैन नि त्यसमा भनेको छन् त्यसपछि म मेरो हात उठाउँछु र तैले मेरो पछिल्लो भाग देख्नेछ तर मेरो अनुहार चाहिँ देख्ने छैन मूर्ख होइन त अहिले संसारका मान्छेहरू मैले त्यहाँ ईश्वर भेटी मैले त्यहाँ प्रभु भेटी मैले त्यहाँ दर्शन पाएँ मैले त्यहाँ कता कता दर्शन पाएँ थुप्रो बोल्छ त संसारमा तर प्रभुले यहाँ के भन्नुभयो त्यसपछि म मेरो हात उठाउँछु र तैँले मेरो पछिल्लो भाग देख्ने छ तर मेरो अनुहार चाहिँ देख्ने छैन यो संसारमा हिन्दू बुद्धिस्ट क्रिस्चियन हरेक धर्मका मानिसले कुनै पनि धर्मका मानिसले ईश्वरसँग कहिले पनि सामना गर्न सक्दैन ईश्वरले बनाएको यो एउटा घामको ताप त तपाईँहरू म खप्न सक्दैन भने ईश्वरको सामना चाहिँ कसरी खप्ने त उहाँ त आगो हुनुहुन्छ आगोको पनि महाआगो हुनुहुन्छ प्रचण्डको पनि महाप्रचण्ड हुनुहुन्छ आधीको पनि महाआी हुनुहुन्छ बतासको पनि महा बतास हुनुहुन्छ अनि धेरैजनाले रुख हल्लेको देख्छ चिसो हावा आएको थाहा पाउँछ तर त्यो हावा कहाँबाट आयो हावाको रूप कसैलाई थाहा छ हावाको आवाज सबैलाई थाहा छ तर हावाको रूप कस्तो छ कसैलाई थाहा छ यहाँहरूलाई थाहा होला हावाको रूप यहाँले देख्नुभएको होला हावाको रूप मैले त देखेको छैन किनभने जब चिसो आउँछ हावा चल्यो भन्छौँ जब रुखको पात हल्लिन्छ रुख हल्लिन्छ हावा आयो भनेर हामी भन्छौँ हावा कताबाट आउँछ कता जान्छ कसलाई थाहा छ कसैले देख्नु भएको छ कुन चाहिँ धर्मको पुस्तकले देखेको छ कुनै पनि धर्मको पुस्तकले देखेको छैन त्यस कारणले गर्दाखेरि हामी यही कामना गरौँ जुनै पनि धर्मको मान्छेले जुनसुकै धर्मको मान्छेले साँचो ईश्वरलाई भेट गर्न सकोस् साँचो ईश्वरको अनुग्रह र कृपा पाउन सकोस् र प्रेममा एकतामा एक, एक मानवले अर्को मानवको दुःख उठाउने समस्यालाई समाधान गर्ने त्यो खालको मानिसहरू हुन सकोस् अनि तपाईँ पनि म पनि रिसमा छौँ उताबाट खुकुरी बोक्छ यताबाट तरबार बोक्छ उताबाट बन्जर बोक्छ यताबाट छुरा बोक्छ भने परमेश्वरले कहाँ सहन गर्छ अनि परमेश्वरले सहन गर्नु हो यदि प्रभुले चाहे अनुसार अनुग्रह र कृपाको जीवन तपाईँ र मैले पाउनु हो भनेदेखि एक थप्पड हान्दाखेरि अर्को गाला पनि हान भनेर दिन सक्नु पर्यो बाइबलले त त्यही कुरो सिकाएको हामीलाई पल्लो घरबाट खुकुरी उडेर आयो तँ तरबार उठाएर निस्कि भनेर बाइबलले सिकाएको छैन हामीलाई त बाइबलले सिकाएन तपाईँहरू मात्रै कतिजनाले सिकाएको छ निस्किनुहोस् हामीलाई त सिकाएको छैन परमेश्वरलाई धन्यवाद आउनुहोस् हामी छोटो प्रार्थना गरौँ प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ भोलिको आन्दोलन प्रभु पक्ष विपक्ष दुई दल तिन दल सरकार लडाइँ गर्ने दुई दल व्यक्ति तपाईँ परमेश्वरको हातमा समर्पण गर्दछौँ प्रभु हरेक धर्म ग्रन्थका मानिसहरू तपाईँको हातमा समर्पण गर्दछौँ मन्दिरको पुजारी तपाईँको हातमा गुम्बाको पुजारी तपाईँको हातमा चर्चको पास्टर गुरुजनहरू तपाईँको हातमा समर्पण गर्दछौँ प्रभु एकले अर्काको धर्म प्रचार गर्ने होइन धर्म सम्बन्धी जाने होइन मानवताको सम्बन्ध र मानवताको कर्तव्य सम्बन्धी हामी जानुपर्छ प्रभु यो कुरा तपाईँले हामीलाई सिकाउनु भयो तपाईँले त भन्नुभयो तेरो छिमेकीलाई प्रेम गर तेरो शत्रुलाई प्रेम गर कसैले सराबे राखेको छ भने आशीर्वाद दे कसैले खेतो पनि राखेको छ भने त्यसको लागि प्रार्थना गर प्रभु हामी तपाईँसँग यो बिन्ती गर्दछौँ आज जहाँ जतिजनाले विश्वासीहरू माथि खुकुरी तेर्स्याएको तरवार तेर्स्याएको बन्दुकु तेर्स्याएको पछाडिबाट गोली अन्न लगाएको यस्ता खालको क्रिस्चियनको विरुद्धमा क्रिस्टको विरुद्धमा उठ्ने मानिसहरू तपाईँको हातमा समर्पण गर्दछु प्रभु यो धर्म प्रचार होइन जीवन प्रचार हो जे सही छ त्यो कुरा प्रचार हो अनि आज तपाईँसँग यो बिम्ति गर्दछौँ प्रभु तपाईँलाई धन्यवाद छ तपाईँका ती मानिसहरूले धनुधारीहरूले साँच्चै नै तपाईँको छोराछोरीमाथि कुन व्यवहार गरेका छन् कतिले जानेर गरिराखेको छ कतिले अन्जानमा गरिराखेको छ प्रभु तपाईँलाई धन्यवाद तपाईँले वचनमा भन्नुभएको छ एक मानिसले अर्को मानिसको विरुद्धमा पाप गऱ्यो भने परमेश्वरले क्षमा गर्नुहुनेछ तर एउटा मानिसले परमेश्वरकै विरुद्धमा पाप गऱ्यो भने त्यसलाई कुन परमेश्वरले क्षमा गर्छ भनेर तपाईँले वचनमा बोल्नुभएको छ प्रभु हामी तपाईँसँग यो क्षमा माग्छौँ तपाईँलाई धन्यवाद चढाउँदछौँ धन्यवाद वचनका साथ प्रभु हामीले यो तपाईँसँग बिन्ती बिसाएका छौँ धन्यवाद जुन वचनको खण्ड तपाईँले मलाई देखाउनु भयो थोमासलाई देखाउनु भयो त्यही वचनअनुसार दाबी गरेर आज हामीले प्रार्थना गरेका छौँ धन्यवाद धन्यवाद बाँकी रहेको यो समय सम्पूर्ण समय तपाईँ प्रभुको हातमा राख्दै माघसँग प्यार गर्ने यशु कृषिको नाउँमा